Aquí hay video. ¿Dónde? Pero que no. No, él en la eso es un tablero. विषडालाई मानन अरे गन्छ विषडालाई मानन किनालु हो त तमन छ गयो अ खिजुरा आउन एक राउन्ड हानौँ एक राउन्ड बजार हानेपछि नि ल्याएर यो बटारे मिठाई तरुल तरुल लानियो ल खुक्सान थोराङ अरे थोराङ अरे थोराङ यसको नाम अन्डा सेतो ओरी अरे ओरी त खै छ जानु गएर आउनु हाले हाले त पनि रहेछ के अब एक राउन्ड यसरी जाम अनि फर्किँदाखेरि म गएर आउँछु नि जाउ जाउ उमारेको जाउ यो माछा कुन यो त्यो भरेसम्म हो चारि मिठो खाना आएको여기 어이 좀
अनि यही सिजाङमा त कोरोना लाग्छ त बढी पकौडा घडी औँठी नेपालको जस्तै क्या रहेछ रुबी हालेको कत्रो अमनि फिरेन्ने धान्न कपथे अमनि अमनि इरोङ छिङे छ यो इकोना पक्का त पुजे भरि पुजे हान्छ कति दुखारे हेर सामान बेच्न लागे छ नि अपाङ्ग छ भनेर के गर्नु यस्तरी गरेछ मेरी बुढीलाई अनुहारमा ए अँ हेर नि त आँखामा लगाउनु त्यो कपडा पसल यो भयो अब त गर्मी लागेको चाहिँदैन कता किन मलाई चाहिँ अघि नै बुङ्गुरको हड्डी चाहिँ खिच्न मन लागेको छ क्या भिडियो त्यो होइन क्या कान्छी तेह्र हजार के लिएको हामीले एउटा यो दुईवटा छ हात्तीमा लाउने अनि के काँटा अनि कति भयो बाह्र हजार भयो अन्त तेह्र किन त्यहाँ चौध हजार भयो क्या यो यो त गुलियो छ चाहिँ
बुंगुर चाहिँ उको खुट्टा बुंगुर गाई का खुट्टा रहेछन् हो मांगोर नल्ल मान्छे मान ¿Qué es lo que es?